आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग, प्राणायाम र ध्यान सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, आजको योगको कार्यक्रम सुरु गरौँ। आजको योगको कार्यक्रममा हामी केही सूक्ष्म व्यायाम गर्छौँ अनि आसनहरू गर्छौँ। सबैभन्दा पहिला हात र खुट्टाको सूक्ष्म व्यायाम गरौँ। बिस्तारै बिस्तारै दुवै हातलाई साइडबाट अगाडि ल्याउँ, तल अनि माथि। हातको औँलाहरूलाई, हातको पन्जाको व्यायाम अनि बाहिर भित्र, बाहिर भित्र। बुढी औँलालाई बिस्तारै भित्र राख्दिउँ, मुट्ठी बनाऊ अनि घुमाइदिउँ, जसले गर्दा हातमा ताजगीपन र शक्ति आउँछ। सूक्ष्म व्यायाम गर्नाले काँधसम्म पुरै रक्त सञ्चार हुन्छ। बाहिरबाट भित्र र भित्रबाट बाहिरतर्फ दुवै साइडमा घुमाइदिउँ। सजग बनौँ आफ्नो शरीरमा आएको परिवर्तन। सूक्ष्म व्यायामको कारण शरीरमा आएको परिवर्तन। बिस्तारै हातलाई अगाडि अनि कुमसम्म। श्वास छोड्दा हातलाई शरीरबाट बाहिर टाढातर्फ अनि श्वास लिँदै कुमतर्फ। कुइनाहरू जोडिदिउँ, बिस्तारै बिस्तारै पछाडि। श्वास भरौँ, बिस्तारै पछाडि। जति जति श्वास भर्छौँ, श्वास छोड्दै छोड्दै पछाडितर्फ। कुमको पाता पछाडि आएको खिचावलाई ध्यान दिउँ। श्वास भरौँ, बिस्तारै अगाडि ल्याउँ, कुइनाहरूलाई जोडिदिउँ। फेरि श्वास भरौँ, श्वास भर्दै भर्दै पछाडि जाउँ। कुमको पाता पछाडि आएको, ढाडको माथिल्लो भागमा आएको खिचावलाई ध्यान दिउँ, बिस्तारै पछाडि। फेरि श्वास भरौँ, अगाडितर्फ कुइनाहरू जोडिदिउँ। श्वास भरौँ, बिस्तारै पछाडि, अगाडितर्फ। यहीँबाट गोलो गोलो घुमाइदिन्छौँ। श्वास भर्दै भर्दै माथितर्फ, श्वास छोड्दै छोड्दै तलतर्फ। अब पछाडिबाट अगाडितर्फ। काँधको भागमा आएको हल्कापनलाई याद गरौँ। रिल्याक्स, विश्राम। दुवै हातहरूलाई घुँडामाथि राखौँ, साइडवेज। देब्रे साइडमा अनि दाहिने साइडमा। बिस्तारै बिस्तारै कम्मरको भागमा लचकता बढाउनलाई या शरीरलाई चलायमान गराउनलाई, रक्त सञ्चार बढाउनलाई यो सूक्ष्म व्यायामहरू गरिन्छ। सूक्ष्म व्यायामले शरीरको लचकताको क्षमतालाई बढाउँदै लैजान्छ। बिस्तारै दायाँ बायाँ मुट्ठी बनाइदिउँ, बुढी औँला भित्र राखेर। श्वास भरौँ, जमिनतर्फ हातलाई दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। श्वास भरौँ, अझै देब्रे साइडमा कान या गर्दन जमिनतर्फ। श्वास भरौँ, अझै जमिनतर्फ। देब्रे करङमा, देब्रे कम्मरमा पुरै खिचाव छ। फेरि श्वास भरौँ, दाहिने साइडमा पुरै झुकाइदिउँ शरीरलाई। कानले जमिन छुनेतर्फ। श्वास भरौँ, फेरि बिचमा आऊ, पछाडितर्फ। श्वास छोड्दै छोड्दै अनि अगाडि, डाउन एन्ड डाउन, अझै तल।
फेरि श्वास लिँदै बिचमा आऊ, पछाडि अनि तल। यहीँबाट पुरा शरीरलाई घुमाउँछौँ हामी। श्वास लिँदै लिँदै पछाडितर्फ, बिचमा आएपछि श्वास छोड्दै छोड्दै अगाडितर्फ। बडी रोटेसन। कम्मरलाई अनि शरीरको भागलाई छरितो बनाउनलाई बडी रोटेसन। केही राउन्ड शरीरलाई पुरै घुमाइदेऊ। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। पुरै कम्मरमा, ढाडको भागमा हल्कापन आउँदैछ, याद गरौँ। बिचमा आएपछि विश्राम। अर्को साइड। श्वास भर्दै भर्दै देब्रेबाट पछाडि। बिचमा आइपुगेपछि बिस्तारै श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। श्वास भर्दै भर्दै देब्रेबाट पछाडि। श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। केही राउन्ड यही प्रक्रियालाई दोहोऱ्याऊ। श्वास भरौँ। बिस्तारै देब्रेबाट पछाडि, श्वास छोडौँ, दाहिनेबाट अगाडि। बडी रोटेसन। शरीरलाई पुरै घुमाउने काम गर्छ। अगाडितर्फ, बिस्तारै पछाडि अनि श्वास छोड्दै छोड्दै अगाडि। जति सकिन्छ अगाडि झुकौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै तल। श्वास भरौँ। श्वास लिँदै लिँदै बिचमा आऊ अनि श्वास छोड्दै छोड्दै विश्राम। शरीरमा आएको हल्कापनलाई महसुस गरौँ बडी रोटेसनबाट। अब बिस्तारै हामी खुट्टाको व्यायाम गर्छौँ। दुवै खुट्टालाई एक आपसमा जोड्दिउँ पाइतालालाई। थाईको भागलाई जमिनतर्फ तल लैजाउँ। हातहरू लक गरौँ। खुट्टाको तलतर्फबाट बल लगाऊ, माथि तन्काइदिउँ दुवै हातलाई। दुवै घुँडा र तिघ्राको भागलाई जमिनतर्फ हातले प्रेस गरौँ खुट्टाबाट। काँधमा पुरा खिचाव छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै पुरै खिचाव महसुस गरौँ। दुवै खुट्टाहरू जमिनतर्फ। श्वास भरौँ। केही बेर यहाँ रोक्यौँ। बिस्तारै श्वास छोड्दिउँ। खुट्टाहरूलाई विश्राम। फेरि एकपटक श्वास भरौँ। बिस्तारै खुट्टाहरूलाई जमिनतर्फ। काँधतर्फ हातलाई पुरा तन्काइदिउँ। पुरै पाखुरामा, खुट्टाहरूको जोइन्ट्समा, काँधको भागमा खिचाव छ, याद गरौँ। श्वास भरौँ। बिस्तारै फेरि छोड्दिउँ खुट्टाहरूलाई। फेरि नेक्स्ट राउन्ड। श्वास भरौँ। खुट्टालाई जमिनतर्फ पुरै धकेलौँ। बिस्तारै बिस्तारै गर्दनलाई पछाडि। श्वास छोड्दै छोड्दै अगाडितर्फ डाउन। पुरा जमिनतर्फ। कुइनाले दुवै खुट्टाहरूलाई प्रेस गरिराखेको छ जमिनतर्फ।
श्वास भरौँ, बिस्तारै उठौँ, फेरि माथितर्फ अनि पछाडि। यहीँबाट फ्ल्यापिङ, पुतली आसन, पुतली चाहिँ उडान भर्ने। जमिनतर्फ फ्ल्यापिङ गरौँ, श्वास लिँदै छोड्दै। जसलाई पिसाब सम्बन्धी समस्या छ उहाँहरूले यो आसनलाई केही बेर दोहोऱ्याएर गर्न सकिन्छ। प्रोस्टेट सम्बन्धी समस्या छ या छिटो छिटो युरिन इन्फेक्सन हुन्छ, उहाँहरूले यो आसन गर्नाले धेरै फाइदा पुग्न सक्छ। श्वास भरौँ, बिस्तारै फेरि खुट्टालाई जमिनतर्फ अनि गर्दनलाई पछाडि। श्वास भर्दै फेरि अगाडितर्फ, कम्मरदेखि अगाडि झुक्दै आउँ। श्वास भरौँ, भर्दै भर्दै माथि। श्वास छोडौँ अनि विश्राम, रिल्याक्स। दुवै खुट्टाहरू खोलिदिउँ अनि विश्राम। दाहिने खुट्टालाई दाहिनेतर्फ, देब्रेलाई पलेटी मोडमा। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै हातहरू माथि, बिस्तारै दाहिनेतर्फ मोड्यौँ अनि अगाडि। जति सकिन्छ हात र टाउको सँगै छ, अझै अगाडि, अझै अगाडि, अझै अगाडि। पुरै खिचाव महसुस गरौँ, खुट्टामा समात्दिउँ। सकिन्छ, सकिँदैन जहाँसम्म हात पुग्छ त्यहीँ। श्वास भरौँ, अझै अगाडितर्फ। श्वास छोड्ने बेलामा विश्राम गरौँ जहाँ छौँ त्यहीँ। श्वास भरौँ, अझै अगाडि। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यहीँ। श्वास भरौँ, भर्दै भर्दै माथि अनि छोड्दै छोड्दै विश्राम। बिस्तारै बिस्तारै दाहिने हातले दाहिने खुट्टाको टिप्समा, औँलाको टिप्समा दाहिनेतर्फ झुकौँ। जति सकिन्छ अगाडितर्फ। बिस्तारै श्वास भर्दै भर्दै देब्रे हातलाई माथिबाट फेरि समातौँ। खुट्टा पुरा जमिनमा छ। श्वास भरौँ, कम्मरको भागमा आएको खिचावलाई महसुस गरौँ, पुरै तन्किदिउँ। बिस्तारै बिस्तारै देब्रे हातलाई श्वास लिँदै लिँदै माथि अनि दाहिने हातलाई श्वास लिँदै लिँदै माथि। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। दाहिने हातलाई, दाहिने खुट्टालाई पुरै मोड्दिउँ पलेटी मोडमा। देब्रेलाई देब्रेतर्फ, शरीरलाई मिलाउँ। श्वास भरौँ, दुवै हातहरू साइडबाट माथि माथि लैजाउँ। दुवै पाखुराले कानलाई छोइराखेको छ, दुवै हातको बीचमा शिर छ। श्वास भरौँ, बिस्तारै देब्रेतर्फ मोड्यौँ। श्वास छोड्दै छोड्दै अगाडितर्फ। बिस्तारै खुट्टामा समाउँ, जति सकिन्छ झुकौँ अगाडि।
दाहिने र देब्रे खुट्टा दुवै जमिनमा। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, बिस्तारै बिस्तारै माथि उठौँ। श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै विश्राम। देब्रेतर्फ देब्रे हातले देब्रे खुट्टामा झुकौँ। देब्रेतर्फ बिस्तारै बिस्तारै दाहिने हातलाई माथिबाट जति सकिन्छ देब्रेतर्फ तन्किदेऊ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै माथि अनि श्वास छोड्दै छोड्दै विश्राम। दुवै खुट्टालाई साइडमा औँलाको टिप्सहरू सिधा गरौँ। हातले औँलाको टिप्समा छुन्छौँ। श्वास भरौँ अगाडितर्फ, डाउन। श्वास भरौँ अझै तल। बिस्तारै बिस्तारै बिचमा आउँ अनि विश्राम। फेरि एकपटक श्वास भरौँ, बिस्तारै बिस्तारै तलतर्फ झुकौँ। कुइनाहरू घुँडासँग लागेको छन्। श्वास भरौँ, बिस्तारै बिचमा, गर्दनलाई पछाडि। बिस्तारै बिस्तारै दुवै खुट्टाहरूलाई मोड्दिउँ। पद्मासन या अर्ध पद्मासन, जुन आफूलाई सजिलो हुन्छ। श्वास भरौँ, दुवै हातलाई जमिनमा, पुरा भार हातमा दिउँ। श्वास भरौँ, बिस्तारै बिस्तारै अप। शरीरलाई उठाइदिउँ, अप एन्ड डाउन। जति सकिन्छ शरीरलाई उठाइदिउँ। श्वास भरौँ, अप एन्ड डाउन। रिल्याक्स। दर्शकबिन, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री श्री रविशङ्करजीको। पूज्य श्री श्री रविशङ्करजी भन्नुहुन्छ, डोन्ट फल इन लभ, अलवेज राइज इन लभ। पूज्य श्री श्री रविशङ्करजीले प्रेमलाई पवित्र रूपमा प्रस्तुत गर्नुभएको छ। जहिले पनि हामी प्रेम भावमा रहन्छौँ, हाम्रो उन्नति हुन्छ। प्रेम मनबाट आउने भाव हो, त्यसैले शुद्धतामा आउनको लागि हामीले आफ्नो मनलाई सफाई गर्न जरुरी छ। जब हामी ध्यानस्थ बन्छौँ, जब हामी प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, त्यसपछि हामीलाई प्रकृति प्रदत्त प्रेम आफूमा आउँछ। त्यो प्रेमले हामीलाई जहिले पनि माथितर्फ बढाउँछ, ऊर्जा दिन्छ र अरूप्रति आत्मीय हुन सिकाउँछ। त्यसैले पूज्य श्री श्री रविशङ्करजीले भने जस्तै हामी अलवेज राइज इन लभ, प्रेममा हामी माथि बढ्छौँ, न कि विभिन्न तनावमा आउने। अहिलेको युवाहरूलाई हेर्दाखेरि प्रेम नामको विषाद फैलिराखेको छ। योबाट बच्नको लागि हामी योग, ध्यान, प्राणायाम गरौँ। आफू र आफ्नो नजिकको मानिसहरूलाई प्रेम भावले हेर्नलाई सिकौँ र आफैले आफैलाई पनि प्रेम गरौँ। हस्त दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। नमस्कार।